अति आवश्यक परेको बेलामा मात्रै तपाई यो गाउँमा आफ्नो चलाचल गर्नु हुनेछ र विशेष गरी तपाईलाई कुनै पनि असुविधा परेको खण्डमा प्रशासनलाई सिधै भन्दा पनि भयो तपाईहरुको एरियामा एएनएम हुनुहुन्छ आशाकर्मी हुनुहुन्छ हेल्थका स्वास्थ्य विभागका कर्मचारीहरू हुनुहुन्छ सँगसँगै एउटा अवेयरनेस ग्रुप अति नै एक्टिभ भएर काम गरिरहेको छ उहाँको मार्फत तपाईहरुले प्रशासनलाई जनाउन सक्नुहुनेछ र विशेष गरी जति जना पनि हाम्रा यस भेगका व्यक्तिहरूलाई कोभिडको संक्रमण भएको छ उहाँहरूलाई समाजको व्यक्तिहरूले छिची दुर्दुर गर्नु हुँदैन उहाँहरूलाई अवहेलनामा राख्नु हुँदैन यति बेला उहाँहरूलाई तपाईँको सहानुभूति चाहिएको छ तपाईँको साथ चाहिएको छ किनभने तपाईँको परिवारले त जसको संक्रमण भएको छ उहाँको परिवारले त उहाँलाई साथ दिएकै हो साथ दिएकै हो तरै पनि समाजले पनि यति बेला अगाडि आएर तपाईँलाई साथ दिनुपर्छ यो संक्रमण व्यक्तिहरूलाई छिची दुर दुर गर्नु हुँदैन र आगामी 23 जुन 2021 चाहिँ यो जग्गा कन्टेन्मेन्ट जोनको हिसाबमा घोषित गरिएकोले गर्दा तपाईँहरूले कानुनगत जुन चाहिँ तपाईँहरूलाई रेस्ट्रिक्सन दिएको छ अथवा तपाईँले बारण गर्नुपर्ने तपाईँले बार्नुपर्ने कतिवटा कुराहरू छन् त्यो कुराहरूलाई मान्य गरिदिनुहुन्छ भन्ने यो सूचना दिनको लागि आज तपाईँहरूको अघि हामी उभिएको छौँ धन्यवाद हेलो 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 यसको शक्ति भन्ने अन्त क्षेत्रका हाम्रो भाइहरूलाई म यति नै भन्न चाहन्छु सबभन्दा पहिला हामी मिलेर काम गर्नुपर्छ पुलिस होस् प्रशासन होस् या सिभिल प्रशासन होस् हामी सबै नै काम मिलेर काम गर्नुपर्छ कारण हामी मिल्यो भनेदेखि हामीले साह्रोभन्दा साह्रो ठुलोभन्दा ठुलो परिस्थितिलाई नै हामी सजिलै हामी पार गर्न सक्छौँ र हामी यहाँ विशेष उपस्थित भएको चाहिँ हाम्रो कोभिड भएका जुन चाहिँ भाइ बहिनीहरू या आमा बाबाहरूलाई डराउनुको लागि डर देखाउनु लागेको होइन र उहाँको साथमा छौँ भन्नुको लागि चाहिँ हामी आएको हो र मैले अरू बेसी त भन्नु परेन नै र जो जति नै कोभिडलाई लागेको छ कोभिड-19 परेको छ उनीहरूलाई मानसिक रूपले सहायता गर्नुहोस् तपाईँहरू घरमै गएर सहायता गर्नुपर्ने भन्ने छैन तपाईँले फोनद्वारा नै गर्नुहोस् उहाँहरूलाई के चाहिएको छ को असुविधा छ कस्तो असुविधा छ र कुन प्रकारको सहायता गर्दा चाहिँ हाम्रो समाजलाई छिटोभन्दा छिटो र बिमारीलाई निको पार्न सक्छ त्यो सोच्नुहोस् तपाईँहरूको नराम्रोपनले गर्दा अथवा कसैले हेपाइले गर्दाखेरि चाहिँ के हुन्छ भने कोभिडको पेसेन्टहरू छ उसको इम्युनिटी पावरहरू डाउन हुन जान्छ हेर्नुहोस् आज उनीहरूलाई सहानुभूतिको आवश्यकता छ हामी सबै मिलेर उनीहरूलाई सहानुभूति दिउँ र सहानुभूतिद्वारा नै उसलाई कोभिड के अरे उसको इम्युनिटी पावर बढाउँ उसको प्रतिरोधक क्षमताहरू बढाइदिउँ पोजिटिभ माइन्ड उसकोमा आओस् र हामीले यो कोरोनालाई हामी सबैले मिलेर जित्नु सकोस् र यो मात्र होइन र यो क्षेत्र यो भेगको मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भन्दा सँगै बसेर क्यारम बोर्ड नखेलिदिनुहोस् एकै ग्रुपमा बसेर बात नमारिदिनुहोस् एकै ग्रुपमा बसेर तपाईँहरू लुडो क्या कयो भनेर नगरिदिनुहोस् र साथै टाइम पास हो भनेर तपाईँहरू तास नखेलिदिनुहोस् भन्ने म अनुरोध गर्दछु यदि त्यस्तो भएको खण्डमा हामीले पायो भनेदेखि तपाईँहरूमाथि हामी कानुनी कारवाही गर्नु पनि हामी बाध्य रहेछ पोजिटिभ चाहिँ भएको त्यसले गर्दाखेरि चाहिँ तपाईँको नेगेटिभ छ भने केही छैन किरण सर हट्ने छ किरण बात गर्नु बात गरेर ल के असुविधा हुँदैन खाना चाहिँ खानु मजाले खानाहरू खानुपर्छ ल खानाहरू खानुपर्छ तपाईँलाई कुनै पनि आवश्यकता पऱ्यो भनेदेखि मेरो फोन नम्बर छ मेरो हाम्रो बाक्सी बाबुको तपन बाबुको साङ्गे बाबुको र हाम्रो सिभिक भाइ पनि छ तिनीहरूको होइन उनीहरूको कुनै पनि फोनमा गर्नुहोस् म आइपुग्छु तपाईँ ल यहाँ अभि छ तिम्रो अभि जो छ हो अभिलाई फोन गरेर नै हुन्छ तर जो चाहिँ कोभिड भएको छ त्यो तिनीहरू चाहिँ घरभित्र बसिदिनु तपाईँहरूलाई के चाहिन्छ हामी पुऱ्याइदिन्छौँ केही पनि असुविधा छैन होइन तिमीलाई केही चाहिन्छ नि त कोहीलाई त के खानु मन लागेको छ के मन लागेको छ हामीलाई फोन गर्नु हामी पुऱ्याइदिन्छौँ अब यो खानु मन लाग्यो यस्तो खानु मन लाग्यो सर भनेर फेरि तिमीहरू निस्किदियो भने त भएन नि त ल ओके मन नदुखाउनुहोस् है हामी तपाईँको सहायता गर्नुको लागि आएको तपाईँको सेवा गर्नुको लागि आएको तपाईँलाई डर दिनु आएको होइन तपाईँ ढुक्कै बस्नुहोस् तपाईँलाई बरु कसैले टर्चर गर्दैछ भने भन्नुहोस् हामीलाई तपाईँलाई कसैले मानसिक उत्पीडन गर्दैछ भने भन्नुहोस् यसको विरुद्धमा हामी एक्सन लिन्छौँ ठिक छ तिमीहरूलाई कसैले नि उत्पीडन गर्दैछ भने टर्चर गर्दैछ भने भन्नु
हामी आउँछौँ, तिनीहरूलाई के गर्नुपर्छ हामी व्यवस्था गर्छौँ। तर तिमीहरूको हाम्रो एउटै रिक्वेस्ट छ, तिमीहरू बाहिर चाहिँ नजिक निस्किन्छ, एएनएमहरूलाई भन्नु, हेल्थको डिपार्टमेन्टको मान्छेलाई भन्नु, यो किरण सरहरूसँग बात गरेर तपाईँले चाहिँ उहाँहरूलाई ल के छैन, नेगेटिभ भए पनि के छैन। अब तर मान्छेहरू गाउँको मान्छेहरू बुझ्दैन नि त, तर एक्काइस म पनि त नेगेटिभ थिएँ, मेरो भाइ पनि पोजिटिभ भएको थियो, तर मैले त एक्काइस बसेँ नि होइन बसेँ, कारण मान्छे गाउँको मान्छेले यति बेला बुझ्दैन नि त भाइ, मेरै सन्तानमा मान्छेहरू आएन काम गरे होइन, काम गर्दाखेरि नै आएन, त्यस्तो हुन्छ नि त, त्यस्तो उनीहरूले त्यो त आफू आफ्नो प्यार ज्यान त सबैलाई प्यारो हुन्छ हुँदैन, त्यसले गर्दा यो गर्छु। तर तपाईँहरूलाई एभोइड गरेर तपाईँलाई टर्चर गऱ्यो डराउनु हामी होइन, डराउनु हामीको लागि हाम्रो लागि कुरा गर्नु, तपाईँहरूको लागि हामी डराएको, तपाईँहरूको चिन्ता बेसी छ, पब्लिकै छैन अनि के को पुलिस के को प्रशासन, मेन त तपाईँहरू त हो कि न भन्नुहोस् त। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कुनै प्रकारको असुविधा भयो भन्नुहोस्, तपाईँलाई कसैले टर्चर गर्छ भन्नुहोस्, तपाईँलाई कसैले हेप्छ भने भन्नुहोस्, तर तपाईँ अलवेज मास्क लाउनुहोस्, 6 फिटको डिस्टेन्समा बस्नुहोस्, तपाईँ एउटा निस्कियो भने पनि अलवेज तपाईँले मास्क लगाएको हुनु पऱ्यो है, तपाईँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो होइन, सोसियल डिस्टेन्स तपाईँले मेन्टेन गर्नु पऱ्यो, तर रेगुलर तपाईँ हात सेनिटाइजर गर्छ, सेनिटाइजेसन गर्नु पऱ्यो, बस भइहाल्छ ल। ओके होइन, केही पनि छैन, त्यो हाम्रो ड्युटी हो, तपाईँहरूको सेवा गर्नु पायो भने हामी खुसी नै हुन्छौँ।